निर्देशक सबिर श्रेष्ठको निर्देशनमा बन्न लागेको नयाँ चलचित्र रुखानको फर्स्ट लुक यति बेला सार्वजनिक भएको छ रुखान बनाउने घोषणासँगै फिल्मको नेपाली अङ्ग्रेजी हिन्दी र भोजपुरी भाषामा समेत निर्माण हुने बताएका छन् उनको घोषणासँगै पहिलो पोस्टर सार्वजनिक गर्दै यति बेला फर्स्ट लुक्समा महिलाले न्यायको लागि मुठी कसेर विद्रोह गरेको देखिएको छ त्यस्तै मुखमा अक्सिजन लगाएर उपचार गराइरहेका एक युवालाई पनि पोस्टरमा देखाउन खोजिएको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा फिल्मको फर्स्ट लुक्समा न्याय देऊ भनेर लेखिएको छ पोस्टरमा आन्दोलनको झलक दिने गरी तस्विर राखिएको देखिएको छ कृष्ण थापा अस्ट्रेलिया र सुरेन्द्र गुरुङको निर्माणमा बन्न लागेको फिल्मलाई लागे भने डाक्टर रूपक घिमिरेको कथा सबिन श्रेष्ठको कार्यकारी निर्माता अर्जुन पोखरेलको सङ्गीत र अभिमन्यु पृपीको पटकथा र सम्वाद रहनेछ निर्देश शबिरले रुखानको महिला सङ्घर्षको कथालाई देखाउन खोजिएको बताएको छ यो कथाबाट हामीले सिङ्गो देशमा नागरिकहरूको समस्यालाई भन्ने प्रयास गरेका छौँ उनले भनेका छन् शबिरका अनुसार फिल्मको प्रमुख पात्र महिला कलाकार हुनेछ भने तर मुख्य पात्र र अन्य कलाकारको छनौट क्रम जारी रहेको शबिरले जानकारी दिएका छन्